नियन्त्रण गर्ने निर्णय भयो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15 मा इन्डियालाई स्वतन्त्र बनाए। भारतीयहरूले अंग्रेजलाई हामीले लखेटेका हौं भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौं भने भारत छोडेर जान्छौं भनेका थिए। बेलायती संसदले सन् 1947 को जुलाई 18 मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यतिबेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बनेको थियो। सो ऐनमा अगस्त 14 मा पाकिस्तान र अगस्त 15 मा हिन्दुस्तान बन्दैछ भनेर बकाइदा लेखिएको छ। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख छ। जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैनन् उनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ, जस अनुसार जुनागढ, हैदराबाद र कश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। कश्मीरले दुवै देशमा गाभिन मानेन, यो मुस्लिम बहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन्। माग अनुसार बेलायतले अगस्त 14 को मध्यराति 12:01 अघि पाकिस्तान र 1 मिनेट पछि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरेको हो। यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुक हो, तर भारतले चलाखी गरेर पुरानो कहलिनका लागि आफू हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यहाँ भारत र पाकिस्तानको प्रसङ्ग किन आएको हो भने ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छोडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए। नेपालको हकमा भने गाभिएको गाभिए रह्यो। नेपालतर्फ भने नेपालले गुमेको भूमि फिर्ता लिने मौका राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट डम्बरसिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। उनले राणाहरूलाई भने ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनुपर्छ। त्यतिबेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसलाई पनि सुझाएका थिए, अहिले राणा विरुद्धको लडाईँमा ध्यान नदिएर पहिले जमिन फिर्ता लिनुस्। जमिन फिर्ता आएपछि हामी 25,000 भूकु गोर्खाले राणाहरूलाई एक दिनमै पल्टाइदिन्छौँ। यो कुरा बीपी कोइरालाले नेहरूसित राखे। त्यसपछि नेहरूले राणाहरूलाई कस्न थाले। भारतको बैंकमा रहेको तिमीहरूको पैसा रोकिदिन्छु भन्नेसम्मको चेतावनी दिए। यद्यपि राणाहरूले यस विषयमा कुराकानी गर्न तुलसी मेहरलाई महात्मा गान्धी कहाँ पठाएका थिए। गान्धीले भने, ठिक छ, जमिन तपाईहरूको हो, माग्न सक्नुहुन्छ, तर ब्रिटिसहरूलाई धपाउने आन्दोलनमा सरिक भएको नेपालीले तपाईहरूलाई बाँकी राख्दैन भन्ने चाहिँ सोच्नु भएको छ कि छैन? भारतका स्वतन्त्रता आन्दोलनमा थुप्रै नेपालीहरू पनि संलग्न थिए। उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका हुन्। आफ्नो शासन सत्ता गुम्ने भएका कारण अन्ततः राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने प्रयासलाई जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अंग्रेजहरू आफैले 3 पटकसम्म हामी भारत छाड्दैछौँ, तपाईहरू आफ्नो भूमिमा दावी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरेका छन्। बन्दरगाह चाहिन्छ भने बङ्गलादेशको चटगाउँसम्म दिन्छौँ पनि भनेका थिए उनीहरूले। तर गान्धी र नेहरूले तिगडम गरेर यो प्रसङ्गलाई यत्तिकै मत्थर बनाइदिए। जब अंग्रेजहरू भारतीय उपनिवेश छोडेर गए तब नेपालको गुमेको ती भूमिहरू स्वतः फिर्ता आउनुपर्ने थियो, किनकि ती भूभागहरू नेपालबाट भारतले खोसेको होइन, अंग्रेजले कब्जा गरेको हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। तथ्य नम्बर 1, नेपाल लडाईँ गरेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौं। तथ्य नम्बर 2, भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अंग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन?
भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोर्वा फिर्ता लिएको होइन। त्यसो भए बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौं। तथ्य नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भने 1950 को जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाव दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के भनिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पिएको थियो, त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6 र 7 भारतले उपयोग गरिरहने 8औं धारा किन लागू गर्न नपर्ने? भारतका इतिहासकार श्रीमन नारायणले 1950 को सन्धिका विषयमा लेखेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले यो आफ्नो भूमिमाथि दाबी गर्छ, त्यतिबेला भारतसित शक्ति प्रयोगको भाषा बोल्ने बाहेक अरू विकल्प रहँदैन। तथ्य नम्बर 4, नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावनामा नै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तीनै देशले सुगौली सन्धि खारेज भएको स्वीकार गरिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? तथ्य नम्बर 5, संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक संकल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। तथ्य नम्बर 6, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौं। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीनबीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायत महाराजालाई सदाका निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ त बेलायतमा फिर्ता भयो नि। धेरैलाई लाग्न सक्छ कि बेलायतले हङकङ लिजमा लिएको हो, त्यसैले फिर्ता गर्यो। यो सत्य हो। 1842 मा सन्धि गरेर जमिन लिएपछि 1898 मा बेलायतले चीनसँग जम्मा 10 वर्ग किलोमिटर जमिन लिजमा लिएको थियो। त्यो 79 वर्षको लिज थियो। लिज सकिँदा चीनले पुरानो हङकङ पनि सँगै चाहिन्छ भनेर बेलायतसित दाबी गर्यो। बेलायत पनि सहमत भयो। अन्तर्राष्ट्रिय कानुनमा जमिन र माटोको मुद्दा 100 होइन 1000 वर्षपछि पनि उठाउन सकिन्छ। यद्यपि जति ढिला भयो उति कठिन बन्दै जान्छ। हामीले सम्झाएनौं भने हामी पछिको पुस्ताले आफ्नो इतिहास बिर्सन सक्छन् र ग्रेटर नेपाल दिवा स्वप्नमा परिणत हुन सक्छ। त्यसो त नेपालमा पनि त्यस्तो कोही महान पुरुष नभएका होइनन्, तर उनी एक्ला बृहस्पति जसरी यस अभियानलाई काँधमा बोकेर हिँडिरहेका छन् र ती व्यक्ति हुन् फणिन्द्र नेपाल, जसले ग्रेटर नेपालको अवधारणालाई विश्वको विभिन्न मञ्चहरूमा पुगेर आवाज उठाइरहेका छन्। नेपाल र बेलायतको बीचमा भएका तमाम सन्धिहरू रद्द भइसके भनिसकेका छ। त्यहाँ अल शब्द परेको छ, अल डकुमेन्ट्स आर कन्सेन्ट भनेको छ। तर नेपालभित्रै भने धेरैले यसलाई असम्भव परिकल्पनाका रूपमा लिन्छन्। अहिले भएको भूमि नै अतिक्रमणको चपेटामा परिरहेको र देशको सार्वभौमिकतामा छेडछाड भइरहेको बेला विगतमा गुमेको भूमि फिर्ता होला भन्ने आशा कमैलाई छ। तर यसो भनेर तार्किक र प्रमाणिक रूपमा नेपालको सिधा हक लाग्ने भूभागलाई हामीले सधैँका लागि माया मार्ने हो त? कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र मोहाकालीमा खुम्चिन पुग्यो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणाहरूलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। दर्शकवृन्द, यदि तपाईँ सच्चा देशभक्त नेपाली हो भने तपाईँले यस भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि एक दिन यो भिडियो उनीहरूको आँखामा पुग्न सकोस् र धिक्कार लागोस् जसले आज म यो देशको नेता हुँ भनेर गर्व गरिरहेका छन्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।